यफ भन्ने स्टेसनबाट यो यफ को के हुन्छ ई तिर हेरेर बियरिङ लिइरहेको हुन्छ यफबाट ई तिर हेरेर बियरिङ निकालेको हुन्छ तिमीले जुन डाटा निकाल्यो लास्ट लाइनको बियरिङ इएफ यो भनेको ई बाट एफ तिर हेरेको रिडिङ हो जुन तिमीलाई क्वेशनमा गिभन छ नि भनेको इफ द बियरिङ अफ द लास्ट लाइन अब्जर्भ भनेर यहाँ भनेको छैन नि कुन लाइन भनेर इएफ भनेको छ कि एफ ई भनेर भनेको छ भनेको छैन नि है तर अलमोस्ट अलवेज है प्राय के हुन्छ सधैँ किन रियल फिल्डको डाटा हो भने जसरी ए बाट हामीले बियरिङ लिएको हुन्छ त्यस्तै गरी एफ बाट बियरिङ लिएर छोड्ने हो कि फिल्डमा के गर्दो रहेछ त लिङ्क ट्राभर्समा एफ भन्ने स्टेसन नोन हो त्यही भएर हामी के भन्छ लास्टको नोन स्टेसनमा बसेर पनि हामीले ब्याक हेर्न सक्छौँ सुरुको फर्स्ट स्टेसनमा बसेर हेर्न सक्छौँ त्यो दुईटा बियरिङको डाटा हामीले लिएर आएको हुन्छ फिल्डबाट एबाट पनि एफबाट पनि है त्यो जुन डाटा गिभन छ 108 डिग्री 5 मिनट 40 सेकेन्ड भनेर क्वेशनमा त्यो चाहिँ के हो एफबाट ई हेरेको बियरिङ हो त्यसो भए यो हामीले जुन ईबाट एफ हेरेको छौँ यसको हामीले यदि चाहिँ एफबाट ई को बियरिङ निकाल्यौँ भने एफ ई को बियरिङ भन्नु यो 4 बियरिङ भने यसको ब्याक बियरिङ ल्यायो भने त -180 डिग्री गर्नु पर्यो भनेपछि एफ ई को बियरिङ कति हुन्छ 108 डिग्री 6 मिनट 20 सेकेन्ड हुन्छ तर अब्जर्भ चाहिँ कति छ गिभन चाहिँ अब्जर्भमा कति छ 108 डिग्री 5 मिनट 40 सेकेन्ड छ अब्जर्भ चाहिँ 108 डिग्री 5 मिनट 40 सेकेन्ड अब यसबाट के निस्किन्छ इरर निस्किन्छ तिमीहरूले यो भन्दा अगाडि लिङ्क ट्राभर्समा के गरेको थियो एङ्गलको सम गरेर थ्योरेटिकल सम चेक गरेको थियो यसमा त मिल्दैन यो चाहिँ लिङ्क ट्राभर्स हो ओपन नेचरको छ ज्योमेट्रिकली ओपन छ भनेपछि यसमा तिमीलाई त के हुन्छ त्यो ज्योमेट्रिक क्लोजवाला फर्मुला आएन मिलेन इरर निकाल्नै मिल्दैन यसमा त्यही इरर निकाल्न तिमीले के गर्ने फर्स्टको जुन गिभन बियरिङ छ त्यहाँबाट सुरु गर्ने सबै लाइनको बियरिङ निकाल्दै निकाल्दै जाने लास्टको जुन गिभन बियरिङ छ त्योसँग कम्पेयर गर्ने कम्पेयर गर्दा जति एमाउन्टले डिफरेन्स आउँछ त्यो भनेको हाम्रो के हो इरर भयो यहाँबाट तिमीहरूले इररको भ्यालु निकाल्नु पर्यो है त यहाँबाट इररको भ्यालु निकाल्नु पर्यो अथवा तिमीहरू झुकिन्छ भने यो प्लस माइनस अथवा इररको साइन हुन्छ नि कहिलेकाहीँ यो प्लस होला कि माइनस होला भनेर साइन झुकिन्छ नि जस्तै अहिले हामीले 4 बियरिङ निकाल्दै गर्छौँ नि एबीबाट होइन यो जुन गिभन भन्दा जुन अब्जर्भ बियरिङ भनेर जुन गिभन छ लास्ट लाइनको त्यो पछाडिबाट लिएको रहेछ त्यसलाई अगाडि बनाइदियो पनि हुन्छ है तिमीले भन्न खोजेको गिभन के छ तिमीहरूको 108 डिग्री 5 मिनट 40 सेकेन्ड छ यसलाई तिमीले चाहिँ प्लस 180 डिग्री गर तिम्रो के आयो इएफ को आयो त्यसो भए इएफ को बियरिङ कति आउँदो रहेछ गिभन चाहिँ गिभन भनेको 288 डिग्री 5 मिनट 40 सेकेन्ड भयो त्यसपछि यिनीहरू दुईको डिफरेन्स गरेर तिमीले गिभन र तिमीले निकालेको अब्जर्भ माइनस थ्योरेटिकल गरे यस्तै गरी थ्योरेटिकल भनेको गिभन भयो करेक्टलाई थ्योरेटिकल भनेको अब्जर्भ माइनस थ्योरेटिकल गर त्यहाँबाट इरर तिम्रो कति निस्किन्छ अहिले केसमा सायद 40 सेकेन्ड हो 40 सेकेन्ड यसरी इरर निस्किन्छ अब यो इररको करेक्सन गर्नु पर्यो कसरी गर्न सकिन्छ होला इररको करेक्सन इररको करेक्सन गर्ने बेला तिमीले अगाडि पढे जस्तै के हुन्छ डिभाइडेड बाइ नम्बर अफ एंगल गर्न सक्छ है तर अब अहिले हामीले एंगल गरेर एंगलमा करेक्सन गर्ने चाहिँ हैन डिभाइडेड बाइ तिमीले नम्बर अफ एंगल्स गर्न सक्छ है डिभाइड एंगल अफ नम्बर भनेको कति छ तिमीले बी सी डी ई हरु यसरी एंगल लेखेको छ नि त्यो डिभाइड बाइ नम्बर अफ एंगल पनि गर्न सक्छ तिमीले गर्नलाई तर अब त्यो गर्यो भने के हुन्छ त्यो एंगलमा गर्ने करेक्सन आउँछ तिमीले एंगल फेरि यहाँ फेरि के हुन्छ जुन तिम्रो अब्जर्भ एंगल छ नि त्यो अब्जर्भ एंगलमा फेरि करेक्सन गरेर फेरि तिमीले बियरिङ निकाल्न पर्छ फेरि हामीले जेनरली त्यो गर्दैनौं हामीले के गर्छौं डाइरेक्टली के गर्छौं बियरिङमा करेक्सन गर्छौं बियरिङमा कसरी करेक्सन गरिन्छ अब यो हेर यो पार्टमा अलिकति ध्यान दिनु पर्यो है अलिकति नौलो छ हामीले जुन लेभलको तिमीलाई करेक्सन सिकाएको थिएँ मैले सेम त्यस्तै हो बाउडीज प्रिन्सिपल यसमा पनि बाउडीज को प्रिन्सिपल युज गरेर यस्तो गरिन्छ यसमा करेक्सन गर्नलाई के गर्नु पर्यो त अब त्यसो भए इररको अमाउन्ट ई भन्ने आइसक्यो अब यसमा करेक्सन गर्नु पर्यो भने तिमीले फर्मुला लाउने भनेको चाहिँ करेक्सन भनेको चाहिँ e इज इक्वल टु करेक्सनलाई e नभनौं यो त हाम्रो इरर हो हैन जस्तै गरी अहिले मैले चाहिँ एबी भन्ने लाइनको 4 बियरिङ करेक्सन के छ करेक्ट नै गिभन छ है त्यो गर्नु पर्यो बीसी को गर्नु पर्यो हैन बीसी को करेक्सन गर्नु पर्यो ल अब बीसी को करेक्सन गर्नु पर्छ भने हाम्रो फर्मुला भनेको चाहिँ e डिवाइडेड बाइ क्यापिटल n इन्टु n e n बाइ n फर्मुला भनेको करेक्सनको भ्यालु है करेक्टेड हैन फेरि यसबाट करेक्टेड निकाल्नु पर्छ पछि करेक्सनको भ्यालु भनेको चाहिँ e इन्टु n बाइ n
क्यापिटल एन भनेको के हो टोटल नम्बर अफ करेक्सन कति गर्नुपर्छ स्मल एन भनेको के हो कति हौ करेक्सन हो फर्स्ट करेक्सन हो कि सेकेन्ड करेक्सन हो कि थर्ड करेक्सन हो यसरी हेर्नु पर्यो जस्तो अहिले तिमीले हेर्यो भने टोटलमा कति करेक्सन गर्नुपर्छ तिमीले बियरिङमा जुन एबी को छ त एबी को त गिवन हो यसमा तिमीले करेक्सन गर्नु पर्दैन है बीसी को गर्नु पर्यो करेक्सन किनभने यो बियरिङमा रङ छ लास्टको बियरिङसँग मिलेन है त्यही भएर बीसी भन्नेमा इरर छ बीसी को करेक्सन गर्नु पर्यो एउटा दुईटा तीनटा र फाइनली इएफ को हामीलाई थाहा हुन चाहिँ करेक्ट यति हो भनेर हामीलाई थाहा हुन चाहिँ छ यसको चाहिँ हाम्रो करेक्ट भनेको कति हो 288 गिवन है गिवन डाटा 288 540 तर के हुन्छ यसको त हामीले अहिले भ्यालु चेक गर्नको लागि चाहिँ करेक्सन गर्यो भने यो आउनुपर्छ हैन त्यही भएर के हुन्छ यसकोमा पनि करेक्सन गरेर हेर्नु हो मैले के गरे एफ को गरेर आएको छु अहिलेसम्म हो सरी ठिक छ एउटै है इएफ नै भनेपछि तिमीले हेर्यो भने के हुन्छ कतिवटा करेक्सन गर्नु पर्यो एउटा दुईटा तीनटा चारवटा लेगमा करेक्सन गर्नु पर्यो एन को भ्यालु कति हुने भयो 4 हुने भयो स्मल एन को भ्यालु के भयो बीसी को लागि 1 सीडी को लागि 2 डीई को लागि 3 र फाइनली इएफ को लागि 4 भनेर गर्नु पर्यो बीसी को लागि करेक्सन के भयो त्यसो भए 1/4 इन्टु एन को भ्यालु अहिले हामीले 40 सेकेन्ड भन्थ्यौ 40 सेकेन्ड टोटलमा चाहिँ 40 सेकेन्ड हो भने बीसी मा मात्र कति गर्ने सीडी को लागि निकाल त्यसै गरी डीई को लागि निकाल करेक्सन को भ्यालु र के हुन्छ लास्टमा चाहिँ इएफ को लागि निकाल्नु पर्यो प्लस हुन्छ कि माइनस हुन्छ करेक्सन को भ्यालु हेर्नु पर्यो नि यहाँ तिमीले डाटा हेर्ने इएफ को डाटा कुन छ 288620 छ करेक्टेड निकाल्नको लागि कति गर्नुपर्छ 288540 आउनु पर्थ्यो भनेपछि कम आउनु पर्थ्यो भनेपछि ओभरअल यहाँ डाटा के आइरहेको रहेछ बढी आइरहेको छ करेक्सन के गर्नु पर्यो नेगेटिभ गर्नु पर्यो सबै करेक्सन को भ्यालु के हो नेगेटिभ हो सर त्यो ई भनेको ई भनेको हजुर सर ई भनेको हामीले दुईटाको डिफरेन्स जुन हामीले यो इएफ भन्ने लाइनको हामीले जुन बियरिङ निकाल्यौं अब्जर्भ बियरिङ माइनस इएफ को जुन करेक्ट हुन पर्थ्यो जुन भनेको क्वेशनमा गिवन छ जुन 108 डिग्री 5 मिनेट 40 सेकेन्ड वाला त्यसको चाहिँ त्यो एफ ई को भएको भएर इएफ को निकाल्छौं त्यसको 4 बियरिङ त्यो गर्दाखेरि त्यो दुईटाको डिफरेन्स कति आउँछ त्यो डिफरेन्सलाई हामीले इरर भनेको किनभने आउनु पर्ने त्यो डाटा आउनु पर्थ्यो नि त हाम्रो घुम्दै घुम्दै जाँदाखेरि करेक्ट आउनु पर्थ्यो कतिले आएन ई अमाउन्टले आएन के त्यो ई भनेको के भयो हाम्रो इरर भयो तर स्मल एन भन्ने नि स्मल एल भनेको एन भनेको भन्दै थिएँ मैले नम्बर कति आउँ करेक्सन हो तिमीले टोटलमा 4 करेक्सन गर्नुपर्छ भने बीसी मा फर्स्ट 1 नम्बर करेक्सन सीडी मा 2 डीई मा 3 र लास्टमा फाइनली इएफ मा चाहिँ 4 हुन्छ यहाँको भ्यालु सर यो स्टेसनबाट नि सुरु गर्दा हुन्छ यो करेक्सन केबाट यो करेक्सन जुन स्टेसनबाट नि सुरु गर्दा हुन्छ हुँदैन करेक्सन तिमीले एउटा कुनै गिवन नोन पोइन्टबाट सुरु गर्नु पर्यो जस्तै बीसी को जुन गिवन छ त्यो करेक्ट हो नि त हैन भनेपछि त्यहाँबाट सुरु गर्नु पर्यो बीसी एबी को सरी एबी को के छ गिवन छ करेक्ट छ एबी को करेक्ट गरेर सुरु गर्नु के रे एबी को बाट सुरु गर्नु पर्यो एबी पछि आउने कुन छ बीसी छ त्यो सुरुमा फर्स्टमा बीसी नै गर्नु पर्यो हाम्रो जुन यो टोटल अमाउन्ट इरर आछ नि त त्यो इरर आको दोष भनेको त के छ यो सबै बीसी सीडी डीई इएफ हुँदै हो नि त हैन तिम्रो के हुन्छ सुरुको स्टार्टिङ स्टेसनमा जति इरर हुन्छ पछि थपिँदै जाने हो कि प्रिभियसको डाटामा थपिँदै जाने हो तिमीले यो कुरा बिर्सिन भनेको अहिले हामीले बियरिङको कुरा गरिरहेका छौं एंगलको कुरा गरिरहेका छौं बियरिङ भनेको त के हो प्रिभियस लाइनको बियरिङसँग रिलेटेड हुन्छ प्रिभियस लाइनको बियरिङ चाहिँ यदि के छ रङ छ भने नेक्स्ट लाइनको बियरिङ निकाल्ने बेला के भयो त्यो नयाँ लाइनमा चाहिँ जुन एंगल लिएको हुन्छ त्यो एंगल इरर थपिन्छ त्यसमा फेरि त्यसपछि अझ नयाँ चाहियो भने त्यो प्रिभियस लाइनको बियरिङ जसको इरर छ त्यो इररमा फेरि के हुन्छ नयाँ एंगल जुन बीचमा बसेर जुन एंगल लिएको हुन्छ त्यो एंगलको इरर भनेपछि के हुन्छ प्रिभियसको डाटामा तिम्रो त्यो स्टेसनको इरर थपिँदै फेरि प्रिभियसको डाटामा त्यो स्टेसनको डाटा इरर थपिँदै गर्दाखेरि के हुन्छ क्युमुलेटिभ भयो जस्तो हुन्छ कि इरर पनि भनेपछि टोटल इरर हो यो चाहिँ क्युमुलेटिभ त्यसै फ्र्याक्सनमा हेरेको बीसी मा कति इरर होला सीडी मा कति होला 40 सेकेन्डको चाहिँ कति भाग चाहिँ बीसी मा होला 40 सेकेन्डको कति भाग सीडी मा होला भनेर हेर्छौं अब यसमा हामीसँग लेन्थ छैन नभए हामीले लेन्थको आधारमा करेक्सन गर्न सक्थ्यौं यसमा लेन्थ छैन त्यही भएर मैले तिमीलाई के लेभल सर्किटको करेक्सनमा भन्थे नि लेन्थ गिवन छैन भने नम्बर अफ स्टेसन मेसिन कति चोटी चेन्ज भयो त्यसको रेस्पेक्टमा चाहिँ हामीले एन को भ्यालु एजाइन गरेर यसरी हामीले करेक्सन गर्न सक्छौं ई एन बाइ एन लगाएर
EF को केसमा त्यसरी फाइनली के हुने हो EF को केसमा 4 हुने हो स्मल n को भ्यालु त्यही भएर 4 बाइ क्यापिटल N त अलवेज 4 नै हो 4 into 4 into 4 sorry 4 by 4 into 40 सेकेन्ड गर्दाखेरि लास्टको करेक्सन कति आउनु पर्यो 40 सेकेन्ड नेगेटिभ हो अलवेज सबै हैन त्यही भएर -40 सेकेन्डको करेक्सन आउनु पर्यो त्यो -40 सेकेन्ड गर्नु भने के हो यो EF को डाटामा चाहिँ तिमीले -40 सेकेन्ड गर्यो भने सर यो n चाहिँ 40 सेकेन्ड नै हुन्छ n 40 सेकेन्ड हो क्यापिटल N भन्न सक्यो तिमीले स्मल n भनेको कहाँ 40 सेकेन्ड भनेको छ त ए तिमीले यहाँ लेख्दाखेरि त्यस्तो देखियो है ओके ओके ठीक छ म तिमीलाई बुझ्नलाई त्यसरी गराएको खास धन्दुकी माथिको फर्मुलाले गर्दाखेरि e को भ्यालु चाहिँ 40 हो खास चाहिँ है अनि n को भ्यालु चाहिँ 1 हो त्यो 1/4 2/4 3/4 गर्न सजिलो हुन्छ कि त्यही भएर मैले त्यसरी लेखेको हो जस e को भ्यालु चाहिँ 40 सेकेन्ड हो e भनेको चाहिँ डिफरेन्स e भनेको एरर सर अनि हामीले यो कस्तो अब एरर सबैको लागि छुट्टै छुट्टै हुन्छ कि सबैको एउटै हुन्छ सर के हुन्छ होला सबैको लागि छुट्टै छुट्टै हुन्छ कि एउटै हुन्छ होला एरर छुट्टै हुन्छ र तिमीले बियरिङ निकाल्न खोजेछ त्यही भएर सबैलाई छुट्टा छुट्टै हो बियरिङ निकाल्न खोजेछ नि त हैन त्यो बियरिङको भ्यालु त के हुन्छ अहिले भर्खर भन्दै थिएँ नि मैले एरर के हुन्छ थपिँदै जान्ने हो त्यो एररको भ्यालु चाहिँ के हुन्छ बियरिङको लागि चाहिँ एररको भ्यालु चेन्ज भइरहेको हुन्छ प्रत्येक स्टेसन अथवा प्रत्येक लेगको लागि तर यदि तिमीले यही चिज तिमीले एंगलको लागि भनेर गर्यो भने चाहिँ एंगलमा चाहिँ सेम हुन्छ तर एंगलबाट गर्दैन हामीले है त्यो लजिक लगाउन पाइँदैन यसमा यसरी गरेको बियरिङबाटै गर्नुपर्छ तिमीले e n/n भन्ने नै लगाउनुपर्छ भन्नु चाहिँ गर्छ सर यो क्यापिटल N भनेको चाहिँ सर क्यापिटल N भनेको नम्बर अफ करेक्सन कतिवटा लेगमा करेक्सन गर्नु पर्यो कतिवटा लाइनको बियरिङ करेक्सन गर्नुपर्ने छ तिमीले चारवटा लाइनको त्यही भएर क्यापिटल N अनि स्मल n भनेको चाहिँ सर स्मल n भनेको कति यौं करेक्सन नोनबाट सुरु गर्दाखेरि चाहिँ यो कति यौं करेक्सनको तिमीले गरिरहेको छौ अहिले BC भनेको पहिलो हो त्यही भएर यहाँको भ्यालु 1 CD भनेको दोस्रो हो त्यही भएर यहाँको भ्यालु 2 त्यसरी लास्टमा EF भनेको चाहिँ चौथो करेक्सन भयो टोटल 4 करेक्सन गर्ने हो चौथो करेक्सन गर्नु पर्यो EF मा चाहिँ भाग लगाएको हो के 4 भाग लगाएको हो 4 भाग तर कुमुलेटिभ भयो कुमुलेटिभ हुने भनेको के हो त त्यो सर अनि यो एरर 40 भनेर चाहिँ 40 भनेर कस्तो थाहा भयो सर आर्यलाई चाहिँ अहिले पछि आएर बल्ल जोइन गरेछ छ हो हैन सर अघि न नेट अलि अड्किरहेको थियो सर गफ गरे हाल्दाखेरि गफ हाने त भन्न सजिलो भएर मात्र हो हैन सर यहाँ आवाज पुरा अड्किन्छ नेटै राम्रो छैन सर कसम हो कसम ल जस एरर भनेको तिमीले चाहिँ के गर्छ भन्दाखेरि सबै लाइनको बियरिङ निकाल्दै गएको छ के AB को बियरिङ तिमीलाई गिभन छ BC को बियरिङ निकाल्यो CD को बियरिङ निकाल्यो प्रिभियस लाइनको बियरिङ युज गर्दै निकालेको छ जबकि तिमीलाई थाहा छ के छ त्यो एंगलमा एरर छ BC को जुन तिमीले बियरिङ निकाल्यो नि त्यो BC को बियरिङ निकाल्ने बेला तिमीले एंगल B गरेको हैन त त्यो एंगल B त करेक्ट छैन नि त तिमीलाई थाहा छ नि त है एरर भएको भए त करेक्सन गर्न लगाएको भनेपछि त्यो B एंगलमा भएको एरर थपियो यो BC को बियरिङ निकाल्दाखेरि जब CD को बियरिङ निकाल्छ तिमीले CD को बियरिङ निकाल्दा के गरेछ प्रिभियस लाइनको बियरिङमा तिमीले प्लस एंगल C गरेको छ नि प्रिभियस लाइनको बियरिङ यो जुन BC को बियरिङ युज गर्नु पर्यो त्यसमा त एंगल B को एरर त आइसकेको छ प्लस एंगल C गर्दाखेरि फेरि के भयो एंगल C को एरर पनि आयो फेरि एंगल C मा कतिको डिफरेन्स छ हुन पर्ने भन्दा कति फरक छ त्यो एरर पनि थपियो भनेपछि के भयो एरर माथि एरर थपियो D मा गरे फेरि के भयो फेरि नयाँ के छ प्रिभियस लाइनको बियरिङ प्लस एंगल D गर्यो तिमीहरुले D को एंगल त एरर त छँदैछ फेरि प्रिभियस युज गरेको भएर त्यो प्रिभियस को जुन डाटा छ 309 त्यसमा त यो 300 त्यो BC को पनि एरर छ भनेपछि के भयो एंगल B को एरर एंगल C को एरर एंगल D को एरर थपिदै गयो तीनटा एरर फाइनली EF को निकाल्ने बेला चौथो एरर थपियो फेरि चारवटा एरर तिमीहरुको थपिरा छ चारवटा एरर थपिनु भनेको के हो त एउटा माथि अर्को माथि अर्को एरर थपिदै गयो के त्यो कुमुलेटिभ भइरा छ तिमीहरुको जुन डाटा निकालिरा छ नि त्यसमा एउटा भ्यालुको एरर छैन कि के छ एंगल जस्तो तिमीले EF को बियरिङमा कसको एरर छ त EF को बियरिङ निकाल्दाखेरि तिमीहरुको एंगल B एंगल C एंगल D र एंगल E को एरर छ के चारवटा एंगलको एरर छ EF को निकाल्दाखेरि D को निकाल्दा कतिवटा एंगलको एरर छ तीनटा CD को निकाल्दा कतिवटा एंगलको दुईटा अनि BC को निकाल्ने बेला कतिवटा एंगलको एउटा त्यो राउने भाग पनि करेक्सन गर्ने बेला के हुन्छ
1 2 3 4 गरेर 4 वटा भाग लगाएर प्रत्येकलाई के हुन्छ 1 भाग आउट अफ 4, त्यसै अर्कोलाई 2 भाग आउट अफ 4, अर्कोलाई 3 भाग आउट अफ 4 गरेर करेक्सन गरेको। इरर चाहिँ कसरी निकालेको छ, तिम्रो जुन यो एबी बीसी सीडी गर्दै गर्दै लास्ट लाइनको जुन यो ईएफ को बियरिङ निकाल्यो, यो तिमीले अब्जर्भड हो निकालेको, तिमीले हिसाब गरेर निकालेको, जुनमा इरर छ। इरर नभएको डाटा पनि त थाहा छ नि तिमीलाई। ईएफ को इरर नभएको डाटा के हो त, यो गिवन डाटा छ, क्वेसनमा गिवन 288 540 भनेर। अब तिमीलाई करेक्ट डाटा पनि थाहा छ, इनकरेक्ट डाटा पनि थाहा छ भने इनकरेक्ट डाटाबाट करेक्ट डाटा घटायो भने तिमीले इरर निकाल्न सकिहाल्यो नि। के इरर त हो यी भनेको यस सर है त। ल सोल्डा त्यसो भए अगाडि बढौँ है। भन के यहाँ हामीले जुन यो फोर बियरिङ को फर्मुला युज गरेका छौँ नि, त्यो फर्मुला एकचोटि गरिदिनु न सर। त्यो कस्तो म कन्फ्युज भयो क्या सर। फर्मुला माइनस तिमीले भनेको फर्मुला के हो भन त, म त्यस्तो करेक्सन गरिदिन्छु। तिमीलाई के थाहा छ अहिलेसम्म भन। फोर बियरिङ को त्यो उयो फिगर हेरेर गर्न खोजेको थिएँ एन्सर मैले। फिगर हेरेर गर्न कन्फ्युज भयो। हजुर सर, क्वेसनमा दिएको राइट इन्टरनल एंगल हैन सर? हैन, इन्टरनल एंगल भन्न पाइँदैन के नितिश। ओके है, ल यहाँ एकचोटि सुन है। फेरि यो लास्टको यो करेक्सन सकिदिन्छु, त्यसपछि म नितिशको क्वेसनमा फेरि आउँछु है। जुन यो करेक्सन छ नि, करेक्सन गरिसकेपछि करेक्सनको भ्यालु आएपछि करेक्टेड त निकाल्न सक्छ नि त हैन। बियरिङमा यो जुन बियरिङको बीसीमा बीसीको करेक्सन गर्नु पर्यो है। सबै नेगेटिभ छ है करेक्सनहरु, त्यो भ्यालु जुन निस्किन्छ त्यसमा माइनस गरेर निकाल्नु पर्छ। सबैमा माइनस माइनस गर्दै के हुन्छ, सबै लाइनको बियरिङ निकाल्दा एन्सर सक्यो है त। यति मात्र हो। ल यो पार्ट सक्यो। त्यसो भए जुन अहिले तिमीले भन्दैछौ त्यो क्वेसनको पार्ट सुरु गरौँ। त्यसो भए त्यसो गरौँ न, किन चेन्ज गर्नु पर्यो हैन। यहाँ भएको के छ भन्दा नितेश, यो एबी भन्ने लाइनको बियरिङ तिमीलाई गिभन छ। जुन तिमीलाई एंगल बी भनेर गिभन छ यहाँ, त्यो एंगल बी भनेको कस्तो खालको एंगल हो, क्वेसनमा राइट टर्न एंगल भनेको छ। त्यो राइट टर्न एंगल भनेको क्लकवाइज एंगल भनेर बुझ्ने। भनेको प्रिभियसबाट तिमीले क्लकवाइजमा घुम्दाखेरि कति एंगल छ, 93 डिग्री। यो चाहिँ के छ, 93 डिग्री 6 मिनेट 50 सेकेन्डले चेन्ज भएको क्लकवाइजमा। भनेपछि तिमीले बियरिङ निकाल्नु पर्यो बीसी को। बीसी को अभियसली तिमीले फिगरबाटै थाहा हुन्छ। यदि यतातिरको डाटा तिमीको 60 डिग्री वाला छ है, गिवन 61 डिग्री वाला, 61 डिग्री 6 मिनेट वाला छ। यताको तिमीलाई चाहिँ के छ, क्लकवाइज एंगल चाहिँ 93 डिग्री दिएको छ। अनि तिमीले के हुन्छ, अब यो बियरिङ निकाल्ने भनेको त नर्थको रेस्पेक्टमा बियरिङ निकाल्नु पर्यो नि त हैन। तिमीले गर्ने भनेको अगाडि गरे जस्तै के हुन्छ, फोर बियरिङ अफ प्रिभियस लाइन भनेको, प्रिभियस लाइन भनेको 61 डिग्री 6 मिनेट। क्लकवाइज एंगल छ भने अलवेज के गर्ने, प्लस क्लकवाइज एंगल गर्ने। अहिले यो क्लकवाइज एंगल गिवन सट्टा यदि एन्टी क्लकवाइज एंगल भनेको तलपट्टि गएको प्रिभियसबाट नेक्स्टमा जाने बेला यसरी एन्टी क्लकवाइज डाइरेक्सनमा घुमेको डाटा हो भने, अर्थात् त्यो भन्न खोजेको जुन यो मैले नीलो लाइनले देखाइरहेको छु, यो नीलो लाइनले देखाएको लाइन आइदियो भने चाहिँ के हुन्छ, त्यो भनेको एन्टी क्लकवाइज डाइरेक्सनमा हो। यसरी एन्टी क्लकवाइज डाइरेक्सनमा मुभ भएको यो केसमा के भयो, तिमीहरुको माइनस हुन्छ कि। भनेपछि तिमीहरुको फर्मुला भनेको प्रिभियस लाइनको बियरिङमा प्लस तिमीले के गर्नु पर्यो, 93 डिग्री 6 मिनेट 50 सेकेन्ड गर्नु पर्यो। अनि त्यसपछि यसमा त तिम्रो के छँदैछ, प्लस माइनस 180 और माइनस 580 छँदैछ। यही हो सर। भन। त्यो राइट कि लेफ्ट भनेर हेर्नलाई नि बीमा बसेर यतिर हेर्ने हो सर? राइट कि लेफ्ट भनेर हेर्नको लागि त अहिलेको लागि तिमीले यो राइट भनेको क्लकवाइज भन्दा सम्झे सजिलो। डिफ्लेक्सनको केसमा हेर्ने भने चाहिँ डिरेक्सन हेर्नुपर्छ। डिफ्लेक्सनको केसमा चाहिँ डिरेक्सन हेर्नु पर्यो। डिरेक्सनको अर्थ एबाट बी गएको कि बीबाट ए गएको। यदि एबाट बी गएको भने तिमीले बाटोमा हिँडे जस्तो इमेजिन गर्नु पर्यो कि। एदेखि बी को बाटोमा हिँड्दा छ, एउटा कुनै लाइन छ, यसरी यो एबी भयो, तिमीले के हुन्छ त्यहाँबाट अर्को डिरेक्सनतिर गयो, सी तिर गयो। अब तिमीले मलाई भन्नु पर्यो कि तिमीले एबी भन्ने बाटोमा हिँडिरहेको छ भने यो बीसी भन्ने बाटोमा जान तिमीले चाहिँ लेफ्ट टर्न गर्नुपर्छ कि राइट टर्न गर्नुपर्छ? राइट टर्न। राइट टर्न गर्नुपर्छ नि। त्यही भएर डिफ्लेक्सन एंगल के भयो, राइट डिफ्लेक्सन भयो कि। डिफ्लेक्सन एंगल राइट भयो। यसरी चाहिँ तिमीले डिफ्लेक्सन एंगल राइट हो कि लेफ्ट भनेर थाहा पाउनु पर्यो नि। यसरी थाहा पाऊ। क्लकवाइज एंगल हो कि एन्टी क्लकवाइज एंगल भनेर थाहा पाउनु मन लाग्यो भने चाहिँ तिमीले प्रिभियस लाइनको रेस्पेक्टमा हेर्ने कि। कस्तो भन्दाखेरि यो एबी भन्ने लाइन छ, यो एबी भयो, यो बीसी तिर गयो, यसरी बीसी तिर गयो। अब एंगल त तिम्रो दुईटा हुन्छ नि,
तिम्रो कस्तो हुन्छ यदि प्रिभियसको रेस्पेक्टमा हैन भने स्टार्टिङ कहाँबाट गर्नु पर्यो प्रिभियसबाट एबी बाट सुरु गर्नु एबी बाट टच गर्नु पर्यो लाइन एबी बाट सुरु गर्नु पर्यो तिमीले एंगल हेर्नलाई एबी बाट हेर्यो भने चाहिँ के हुन्छ एबी बाट तिमीले यदि बीसी तिर गयो भने एउटा यो डाइरेक्सनमा जान सक्छ अर्को एबी बाट कसरी जान सक्छ सरी यो अटोमेटिक चेन्ज भयो तिम्रो के हुन्छ एबी बाट गयो भने चाहिँ यसरी एउटा यो डाइरेक्सनमा जान सक्छ अर्को के हुन्छ त्यही एबी बाटै जाने यो फेरि जान चाहिँ अन्तबाट जान नपाइएन प्रिभियसबाटै जान पर्यो यसरी गयो भने के हुन्छ अर्को यो डाइरेक्सनमा जान सक्छ तिमीले आफूले भन्नु पर्यो यो क्लकवाइज हो कि एन्टी क्लकवाइज हो त यो क्लकवाइज होला डाइरेक्सन चाहिँ घुमेको यो चाहिँ के हो एन्टी क्लकवाइज प्रिभियसबाट सुरु गरेर नेक्स्टमा जाँदाखेरि तिमीहरुको दुईटा एंगल हुन्छ एन्टी क्लकवाइज कि क्लकवाइज अब तिमीलाई गिवन डाटा के हो अहिले यसमा राइट टर्न एंगल भनेको क्लकवाइज भनेपछि यो के हुन्छ तिमीले यो माथिको एंगल हेर्नु पर्यो तिमीले माथिको एंगल के हो तिमीले क्लकवाइज डाइरेक्सनमा चाहिँ 93 डिग्री 6 मिनेट 50 सेकेन्ड घुमेको भनेर बुझ्नु पर्यो ठीक छ हजुर सर च्याप्टर सब पढ्न सकिसक्यो अब क्लकवाइज एन्टी क्लकवाइज बल्ल सोधेछ तिमीले यो त उसमा पनि थाहा पाउनु पर्यो नि हामीले लुप ट्राभर्स गर्दाखेरि पनि त थाहा पाउनु पर्यो क्लकवाइज कि एन्टी क्लकवाइज भन्ने ल अरु कसैले केही सोध्न छ सक्यो है नभए 6 नम्बरको क्वेशन अब आयो भने सायद उस्तै परे 8 नम्बरमै आउला अघिल्लो वर्ष मात्र हो यस्तो यस्तो भएको यति हो न्युमेरिक है त लिङ्क ट्राभर्सको मैले तिमीलाई बीचमा छोडेको न्युमेरिकहरु मैले गराएँ यति भएपछि मैले तिमीलाई नगराएको न्युमेरिक छैन अब तिमीले गरेर प्र्याक्टिस गरेर नौलो क्वेशन कुनै भेट्न सक्छ नौलो क्वेशन भेट्यो भने प्र्याक्टिस गर्ने आएन अथवा मिले जस्तो लागेन सोध्नलाई मलाई टक्क लाएर फोटो खिच्ने सल्भ गरेको क्वेशन पनि पठाउने एन्सर पनि पठाउने सर क्वेशन मात्र पठाएर यो कसरी गर्ने चाहिँ नभन्नी मैले एन्सर तिमीलाई टाइप गरेर लेख्न मिलोस् मैले कतै कपी पेन खोजेर चाहिँ त्यसको सोलुसन गरेर तिमीलाई पठाउन मैले सक्दिन मलाई जाँगरै छैन त्यस्तो एकदमै अल्छी छु म तिमीले आफूले सोलुसन गर्ने बिचमा अड्क्यो भने यसपछि के गर्ने भनेर सोध्न नि पाइन्छ गर्ने क्वेशन पनि पठाउने एन्सर पनि पठाउने कतिसम्म गरेको छ अथवा पुरै गरेको छ भने कतै मिस्टेक छ कि हेर्दिनु भनेर पठाइदिने म तिमीलाई हेरेर कमेन्ट गर्दिन मलाई गाह्रो कुरा छैन मोबाइलमा हेर्दिन्छु त्यहीँबाटै फरक कमेन्ट गरिदिन्छु है ल अहिलेसम्मको सबै न्युमेरिक कभर भइरहेछ है अब कुनै पनि छैन रिमेनिङ अब तिमीलाई मैले चाहिँ एरिया इन भोल्युममा ल्यान्छु त्यसपछि चाहिँ थ्योडलाइटको जुन न्युमेरिकको बाँकी छ भन्दैछु त्यसको कुरा गर्छु पछि यता लास्टमा ल त्यसो भए जाउँ एरिया एन्ड भोल्युममा देखिरहेको छ स्क्रिनमा एरिया एन्ड भोल्युम छ सर ल बोल है बोल केटा हेरौँ त्यसो भए हामीले अब यसको पिपिटी चाहिँ गराउन भ्याइन मैले है मैले यो एकदमै बिजी भए म स्लाइड बनाउँछु भन्दै थिएँ स्लाइड बनाउँछु भ्याएन त्यही भएर त्यही बुककै पिडिएफबाट पढाउन लाग्यो तिमीलाई सजिलो हुन्छ नात्य हामी स्लाइडमा जस्तै गरी न्युमेरिकहरू चाहिँ आफै सल्भ गराउन अनि अरू कुरा त यहाँ थ्योरीमा तिमीलाई देखाउने कुरा मात्र हो है एरिया एन्ड भोल्युमको चाहिँ मैले पिपिटी बनाएन ल हेरौँ त्यसो भए एरिया एन्ड भोल्युममा के गर्न सकिन्छ भनेर बेसिकली यो भनेको चाहिँ के हो तिमीलाई चाहिँ फिल्डमा गएर तिमीलाई कुनै पनि चिजको तिमीलाई के भन्छ एरिया र भोल्युम निकाल्न पर्यो यो गर्न हामीसँग तरिकाहरू छ के छ भन्दाखेरि जस्तै तिमीहरूको ट्राभर्स जस्तो केस छ भने एउटा तिमीलाई ए बी सी डी ई भनेर यस्तै तिमीहरूको ट्राभर्स आयो एबाट हुँदै यफसम्म तिमीहरूको यस्तो ट्राभर्स आयो तिमीलाई मैले यो ट्राभर्स स्टेसनले घेरेको जुन पोइन्ट छ अथवा यो इमेजिनरी लाइन छ यो इमेजिनरी लाइनले घेरेको चाहिँ प्लटको मलाई एरिया निकाल्न पर्यो भने तिमीले कसरी गर्छौ होला ल फिल्डमा यस्तो कुनै एबीसीडीईएफ भन्ने आकारको के छ एउटा ग्राउन्ड छ तिमीले मलाई चाहिँ एरिया निकाल्दिनु पर्यो तिमीसँग के छ टेक्निक यसको एरिया निकाल्ने ट्रायंगलमा डिभाइड हुन्छ एकदम सबैभन्दा सजिलो तिमीले असम पढेको पनि त्यही होइन ट्रायंगलमा डिभाइड गर्न सक्छ मान्छे मैले के हुन्छ जसरी फिल्डमा गएर एबीसीडीईएफ सबैको लाइनको मेजर चाहिँ गर्छु त्यो सँगसँगै मैले के गर्छु एसी भन्ने लाइनको पनि मेजर गर्छु ट्रायंगलमा डिभाइड गरेको त्यसरी के हुन्छ सीएफ भन्ने लाइनको पनि मैले मेजर गर्छु अर्को के हुन्छ तिमीले सी भन्ने लाइन पनि मेजर गर्छु यो भने तिमीले के हुन्छ ट्रायंगल 1 ट्रायंगल 2 ट्रायंगल 3 र ट्रायंगल 4 चारवटा भागमा डिभाइड गरेर तिमीले
एंगल लिन सक्छौ फिल्डमा सधैँ तिमीले ट्रायंगल गराउनु पर्छ भन्ने हुँदैन ट्रायंगल सबभन्दा सिम्पलेस्ट फिगर हो लेन्थ मात्र मेजरमेन्ट गरेर गर्न सकिन्छ यदि फिल्डमा तिमीलाई एक्ज्याक्टली थाहा छ कि यो चाहिँ रेक्टेंगल नै हो भने के हुन्छ तिमीले लेन्थ र ब्रेथ मात्र लिए पनि हुन्छ यदि मलाई कसैले भनिदिन्छ भने यो चाहिँ रेक्टेंगुलर प्लट हो मलाई यसको एरिया निकाल भनेर तिमीलाई यसरी भनिदिएको छ भने रेक्टेंगुलर प्लट भन्ने नामै युज गरेको छ भने रेक्टेंगलको एरिया फर्मुला आइदियो एल इन्टु बी हैन त्यस्तै गरी अरु आउला तिमीहरुको फिगर कुनै के हुन्छ तिमीहरुको चाहिँ ट्रापेजोइड आइदेला ट्रापेजोइड आयो के छ फर्मुला तिमीले एरिया निकाल्ने केटा के छ फर्मुला ट्रापेजोइडको A plus B into H by 2. A plus B into H by 2. into H by 2 हैन मैले चाहिँ A plus B by 2 into H भन्छु अब कुरा एउटै हो हैन जस यो के हुन्छ यो A र B को के हुन्छ यसको एभरेज लिने हाइटले मल्टिप्लाई गर्ने एभरेज लिने भनेको के हो ट्रापेजोइडमा यो फर्मुलाले कस्तो खालको इन्डिकेट गर्न खोजेको थाहा छ यसको मिनिङ ल हेर त के हुँदै रहेछ यो तलपट्टि A ठुलो लेन्थ छ माथिपट्टि B सानो लेन्थ छ यो A plus B by 2 गर्न खोजेको अर्थ के हो यो गर्न चाहिँ यसको त मिन गरेको हो नि त भनेको यो A लेन्थ पनि लिदिन B लेन्थ पनि लिदिन यसको बीचको लेन्थ लिन्छु भने जस्तो हो मैले जुन यो ट्रापेजोइड हुन्छ यसलाई के यसले मानेको के हो रेक्टेंगल जस्तो मान्न खोजेको बीचबाट तिमीले के गरेको यसको चाहिँ लेन्थ लिएको यो जुनको बीचको लेन्थ हुन्छ यो भनेको मिन हो अनि हाइट भनेको त यच नै छ हाइट त चेन्ज छैन भनेपछि यो के हुन्छ तिमीले रेक्टेंगलकै फर्मुला आएको खास यसमा तर के गरेको छ A र B को हाफ मानेको जस्तो गरेको फिजिकल मिनिङ त यही हो हैन A र B को के गर्यो तिमीहरुको A भने फरक लेन्थ छ B भने फरक छ यसलाई मिन लिदियो भने के भयो एउटा जुन मिन डाटा आउँछ त्यो भनेको A भनेको नि त्यही B भनेको नि त्यही भन्न खोजेको मिन त्यो भनेको के भयो अनि यस त फिक्स छँदैछ भनेपछि के हो रेक्टेंगलको फर्मुला जस्तो भयो L इन्टु B गरे जस्तो भयो हो यही लजिकहरु यस्तै यस्तै हाम्रो लजिक युज गरेर हामी के गर्छौं अरुको पनि गर्छौं पछि है मैले यही कुरा कन्सेप्ट पछि युज गर्छु तिमीलाई अब अहिले तिमीले के गर्नु फिल्डमा गएर कुनै पनि एरियाको प्लटको एरिया निकाल्नु पर्यो भने तिमीले यसको फिक्स तिमीलाई चाहिँ यदि यसको फिगरको थाहा छ भने त्यसलाई चाहिँ एज अ फिगर अनुसार तिमीले यसरी AB लिएर अथवा यच लिएर गर्ने हो कि अथवा चाहिँ रेक्टेंगल हो भने AB मात्र लिने हो कि यसरी के हुन्छ तिमीले निकाल्न सक्छ यदि के पनि गर्न सक्दैन भने त हामीसँग लास्ट अप्सन छँदैछ हामीले ट्रायंगलमा डिवाइड गरेर ट्रायंगुलेसन गरेर गर्न सक्छौं है त भने तिमीले एरिया निकाल्नु पर्यो भने तिमीले के हुन्छ एरिया अफ ट्रायंगल सम्झिनु पर्यो सबै लेन्थ ABC भन्ने लेन्थ आउँछ नि तिमीले त्यसबाट यस निकाल्न सक्छ यसलाई युज गरेर एरिया अफ ट्रायंगलको फर्मुला आउन सक्छ अब त्यस्तै गरी राइट एंगल ट्रायंगल हुन गयो कुनै केसमा भने त्यो 1/2 B into H भन्दैछ अब त्यो सम्झिन परेन अहिले अर्को रेक्टेंगल छ भने L into B ट्रापेजोइड छ भने ठीक छ त्यही A plus B by 2 into H अथवा D गरेको रहेछ यहाँ यसरी गर्न सकिन्छ तर फिल्डमा गरे यदि यसरी कर्व नेचरको आइदियो भने फिल्डमा गरे तर यसरी कर्व खालको आइदियो भने के गर्ने अर्को समस्या पर्छ फेरि कसरी गर्न सकिन्छ होला यदि फिगरमा चाहिँ तलपट्टि रेक्टेंगल जस्तो भयो यदि माथिपट्टि के हुन्छ यसरी सेमी सर्कल जस्तै आएन तिमीले यसलाई के हुन्छ दुईटा भागमा डिवाइड गरेर तलपट्टि रेक्टेंगलको फर्मुला माथिपट्टि सेमी सर्कलको फर्मुला दिन सक्छ म चाहिँ एउटा फिगरलाई के हुन्छ कुनालाई एउटा पार्टमा डिवाइड गर्ने कुनालाई एउटा पार्टमा गर्ने कुनालाई रेक्टेंगल बनाउने कुनालाई सेमी सर्कल बनाएर हामीले मेजर गर्न सक्छौं दुईटाको फरक फरक हैन यसरी पोर्सनमा गर्न सक्यौं तर समस्या अब के पर्छ भन्दाखेरि फिल्डमा जाँदाखेरि यदि इरेगुलर बाउन्ड्री भयो भने अहिलेसम्म त रेगुलर छ कर्व नै भयो भने स्मुथ सर्कलको आर्क छ नभए के हुन्छ तिमीहरुको कि रेक्टेंगल कि ट्रायंगल यस्तो हुनको लागि हुन्छ तिमीहरुको के हुन्छ स्मुथ एउटै खालको लाइन छ तर फिल्डमा गएर तिम्रो कन्डिसन कस्तो भइदियो एउटा लाइन छ यसरी अनि के भयो यसरी जिगज्याग भइदियो यसरी अब एरिया कसरी निकाल्ने समस्या पर्यो हैन अब यो एरिया निकाल्न पनि हामीले गर्न के गर्छौं यसलाई फेरि फिगरलाई के भन्छ एउटा सिम्पल फिगर अर्को कम्प्लेक्स फिगरमा डिवाइड गर्छौं तलपट्टि के गर्ने यसरी यसलाई के मान्न सक्छौं हामीले रेक्टेंगल मानेर एउटा फिगरलाई तलपट्टि रेक्टेंगल मान्न सक्छौं यसको एरिया निकाल्न सक्छौं अब माथिको पार्ट भयो माथिको पार्टलाई के गर्ने हो यो माथिको पार्ट आयो भने अब हामीले के गर्छौं यो माथिको पार्टलाई डिवाइड गर्छौं स्मल सेगमेन्टहरुमा डिवाइड गर्छौं अनि बेस्ड अन द नेचर अफ द बाउन्ड्री को नेचर अनुसार हामीले फरक फरक तरिकाले यसको के गर्छौं सल्भ गर्छौं यदि यो जुन बाउन्ड्री छ यो बाउन्ड्रीलाई यदि तिमीले स्मुथ लाइनमा कन्सिडर गर्न मिल्छ भने यसरी
स्मुथ लाइनमा कन्सिडर गर्न मिल्छ भने अब हामीले के गर्छौँ फलोइङ टेक्निक्सहरू पढ्छौँ मिड अर्डिनेट मेथड एभरेज अर्डिनेट मेथड ट्रापेजोइडल रुल र सिम्पसन रुल यो चारवटा मेथडबाट हामीले के हुन्छ माथिको जुन छ इरेगुलर तपाईको स्क्रिन शेयर भएको छ त्यो एरियाहरुको फर्मुला मात्र देखाइरहेछ ए हो र एकछिन गए अविनदेखि देखाएको थिएन हो र बोल्नु पर्यो नि त केटा हो किन लजाउँछ त नि गए म फेरि प्रेजेन्ट गर्छु अहिले के छ अहिले देखिन्छ सर ल देखाइछ सर ल त्यसो भए यहाँ हेर त मलाई अघि भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि यदि कहिलेकाहीँ फिल्डमा चाहिँ रेगुलर स्ट्रेट लाइनबाट आएको छ भने त ठिक छ है स्ट्रेट लाइन छैन तिम्रो फिल्डमा ग्राउन्डको नेचर के भयो यसरी कुनै एउटा बाउन्ड्री चाहिँ यसरी जिगज्याग छ कि कुनै रेगुलर सेपमा छैन त्यो रेगुलर सेपमा छैन भने चाहिँ अब तिमीले के गर्नु पर्यो अरु कुनै फरक मेथडबाट निकाल्नु पर्छ एरिया निकाल्नु पर्यो भने तिमीले सायद यो त अलिअलि त पढेको छ तिमीले यस्तो रेगुलर इरेगुलर सेपको चाहिँ तिमीले एरिया निकाल्न के पढेछ अहिलेसम्म ल भन त कसँग के कन्सेप्ट छ भने इरेगुलर सेपको कुनै चीज छ भने त्यसको एरिया निकाल्नु पर्यो भने कसरी गर्न निकाल्न सकिन्छ ग्राफमा गरेर निकाल्दिन्छ हजुर इन्टिजर्सबाट गरेर निकाल्दिन्छ के देखे के गरेर ग्राफमा त्यो एरियालाई प्लट गरेर अनि युनिट गर्दै मैले हो एकदम सही कुरा गरे हो मैले यही एक्सपेक्ट गरेको थिएँ है साइन्समा तिमीले पढेको छ कि हुन्छ त्यो ग्राफमा तिमीले चाहिँ इरेगुलर सर्फेसलाई के भने ड्र गर्ने त्यसपछि काउन्ट गर्ने हैन नम्बर अफ कम्प्लिट बक्स कतिवटा छ कम्प्लिट बक्स भनेको त सानो सानो भनेको यति हो डाइमेन्सन हामीलाई थाहा हुन्छ त्यसै इनकम्प्लिट बक्सलाई चाहिँ हाफ मानेर हामीले के गर्छौँ एरिया निकाल्छौँ सेम त्यस्तै हो तर यसमा चाहिँ अलिकति फरक भयो किन रियल फिल्डमा चाहिँ त्यसरी अब डाटालाई चाहिँ लिएर आएर चाहिँ फिल्डमा डाटा लिएर आएर चाहिँ प्लट गर्ने बेला नै इररहरू आइसकेको हुन्छ नि त फिल्डमै डाटा कसरी लिने त्यो इरेगुलर सेपको डाटा त फिल्डमा ल्यान्डको कसरी लिएर आउने ल्यान्डलाई पेपरमाथि राखेर ड्र गर्न मिल्यो भए त सजिलो हुन्थ्यो त्यो मिलेन हैन त्यसरी फिल्डको नेचर अनुसार हामीले के गर्छौँ मेथड्स छ सर्टेन मेथड्सहरू त्यसमा के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यस्तो खालको सेपको छ भने पहिला चाहिँ जति ठाउँको सकिन्छ त्यतिलाई के भन्छ सिम्पल बनाइदिइहाल्ने भनेको मैले सर्टेन पोर्सनलाई के हुन्छ यो रेक्टेङ्गल बनाइदियो भने यसको एरिया निस्किन्छ त्यही भएर नम्बर 1 फिगरमा के हुन्छ यसलाई रेक्टेङ्गलको एरिया भनेर मैले फिक्स बनाइदिन्छु जुन यो माथिको इरेगुलर सेप छ यो इरेगुलर सेपलाई अब मैले के गर्छु सर्टेन नम्बर अफ सेगमेन्ट्समा डिभाइड गरिदिन्छु कि अनि के हुन्छ तिमीले इच एन्ड एभ्री सेगमेन्टको एरिया निकाल्नुपर्छ यो एरिया निकाल्ने तरिका चाहिँ तिमीहरू के छ यो मिड अर्डिनेट मेथड एभरेज अर्डिनेट मेथड ट्रापेजोइडल रुल र सिम्पसन रुल भनेर यो मेथडहरूबाट चाहिँ हामीले चाहिँ निकाल्न सकिन्छ एरिया यो केसमा चाहिँ के हुन्छ यो जुन बाउन्ड्रीहरू छ त्यो बाउन्ड्री हामीले चाहिँ फाइनाइट यो इलिमेन्टहरूलाई सानो सेगमेन्टहरूलाई लियौँ भने चाहिँ अब के हुन्छ यो दुईटा इलिमेन्टहरू बिचको जुन कर्भ छ नि यो कर्भलाई हामीले स्ट्रेट लाइन जस्तो एजुम गर्न पाउँछौँ कि के हो त्यसमा स्ट्रेट लाइन यसरी के हुन्छ तिमीहरूको स्ट्रेट लाइन बने जस्तो इरर त अलिकति हुन्छ है अब यो एजुम्सन गरिन्छ यसरी स्ट्रेट लाइन गरेर तिमीहरूको यो गर्दै जाऊ म तिमीलाई बिचबिचमा एउटा दुईटा टिप्सहरू पनि दिन्छु पछि रियल फिल्ड सम्बन्धी कुरा के हुन्छ भन्ने कुरा है भनेपछि यो हेऱ्यो भने तिमीले के हुन्छ स्ट्रेट लाइन इच एन्ड एभ्री सेगमेन्टहरूको बिचको जुन कर्भ छ त्यो कर्भलाई हामीले के भन्छ स्ट्रेट लाइन एजुम गरेर हामीले एरिया निकाल्न सक्छौँ त्यो एरिया निकाल्ने कन्सेप्ट भनेको यो अब चारवटा मेथडबाट हो हेरौँ कसरी निकाल्न मिल्दो रहेछ भनेर फिल्डमा गएर डाटा कसरी लिने अनि एरिया कसरी निस्किन्छ भनेर फिल्डमा गएर यो के हुन्छ यो तल्लोपट्टिको जुन छ यो यसलाई हामीले बेस लाइन भन्छौँ है जसलाई चाहिँ हामीले डिभाइड गरेका छौँ नि यो चाहिँ के हो हाम्रो बेस लाइन हो त्यसपछि यो जुन हामीले यो भर्टिकल लाइन छ नि जुन हामीले सेगमेन्टमा डिभाइड गर्नको लागि जुन भर्टिकल लाइनहरू युज गरेका थियौँ जुन यो निलो लाइनहरू छ यिनीहरू चाहिँ के हो यिनीहरूलाई हामीले ओर्डिनेट भन्छौँ अर्डिनेट ORDINATE सिम्बलको रूपमा युज गर्ने भने O युज गर्छौँ हामीले O1 O2 O3 युज गर्छौँ जुन यो सेगमेन्टहरूको बिचमा ग्याप छ नि यदि यो ग्याप हामीले गराउने हो भने फिल्डमा गएर यदि हामीले गर्ने हो भने किन फरक ग्यापमा गर्ने सेम ग्यापमा राख्यो भने डाटा लिन पनि सजिलो हुन्छ त्यही भएर हामीले के भन्छ यो सर्टेन इक्वल भागमा डिभाइड गर्छौँ सबैलाई इक्वल इन्टरभलमा त्यो इक्वल इन्टरभलको इच एन्ड एभ्री लेन्थ भनेको के डी हो तिमीले चाहिँ डी भनेर चाहिँ लेख्न पायो
है। ओ भनेको के भयो अर्डिनेट भयो, सुरुदेखि O1 O2 हुँदै O1 O2 हुँदै तिम्रो के हुन्छ ON सम्म पुग्छ अर्डिनेट, त्यो भर्टिकल लाइनको लेन्थ। अनि जुन तिम्रो डिभाइड गर्दाखेरि जुन विड्थ आउँछ सेगमेन्टको, त्यो सेगमेन्टको विड्थ भनेको हाम्रो कतिवटा भाग लगाउँछ त्यसमा डिपेन्ड हुन्छ। भाग लगाउँदाखेरि इक्वल ग्यापमा हामीले भाग लगायौँ भने त्यो डी भनेको भ्यालु त फिक्स हुन्छ सबैको लागि, त्यो त्यता हामीले डी भने एउटा फिक्स भ्यालुमा मात्र भाग लगाइदिन्छ। अब मिड अर्डिनेट मेथडले के भन्छ भन्दाखेरि तिमीले हेर्यो भने अहिलेको केसमा O1 भनेको यो फिगरमा म लेखिदिन्छु। O1 भनेको यतातिरको कर्नर भयो, O2 भनेको के भयो यो दोस्रो भयो। O1 भनेको यो पहिलो भर्टिकल लाइन, O2 भनेको दोस्रो भर्टिकल लाइन, डट डट लाइनको कुरा होइन है। दोस्रो भनेको O2 भनेको यो भयो, त्यसै गरी O3 O4 भनेर यसरी तिमीले के हुन्छ अर्डिनेटहरू लेख्न सक्यो। डी ग्यापमा राखिरहेको छ, अहिले मैले भने जस्तै गरी डी ग्यापमा छ। टोटल बेस लाइनको लेन्थ चाहिँ कति छ यल छ। टोटल यललाई हामीले सर्टेन भाग लगाएको, त्यो सर्टेन भाग लगाउँदाखेरि डी को भ्यालु आउँछ डिभाइड बाई 5 डिभाइड बाई 6। तिमीले फिल्डको नेचर हेरेर कतिवटा भाग लगाउँदा ठिक हुन्छ त्यो अनुसार गर्न सक्छौ। O1 O2 O3 O4 गर्दै गर्दै आयो। मिड अर्डिनेट मेथडले के भन्छ नाममा के छ मिड अर्डिनेट भनेछ। अर्डिनेट हो त भनेको यो O1 O2 O3 लाई अर्डिनेट भन्छ। मिड अर्डिनेट भनेको के हो यो दुईटा अर्डिनेटको बिचमा हामीले एउटा नेक्स्ट एउटा मिड अर्डिनेट राखिदिन्छ जुनलाई M1 M2 M3 गरेर इन्डिकेट गरिरहेको छ फिगरमा। यो सबै के हो मिड अर्डिनेट। M1 M2 M3 हरू सबै मिड अर्डिनेटहरू। अब जुन तिमीलाई मैले ट्रापेजोइडको फर्मुला लगाएको थिएँ नि, यो भनेको त के हो एउटा सेगमेन्ट भनेको ट्रापेजोइड हैन त। अर्को दोस्रो सेगमेन्ट भनेको ट्रापेजोइड हो। तिमीले ट्रापेजोइड गरेर फर्मुला लाउन सक्थ्यो। अब अलिकति सजिलो गराउनलाई के गर्ने तिमीहरूको चाहिँ खास हुन त त्यही ट्रापेजोइड नै हो है, त्यही पनि अलिकति सजिलो भन्नलाई के हुन्छ यो जुन O1 को अर्डिनेटको लेन्थ छ र O2 को अर्डिनेटको लेन्थ छ, यो M1 को भ्यालु निकाल्न हामीले के गर्नुपर्छ M1 भनेको के भयो अर्डिनेट 1 र अर्डिनेट 2 को के हो एभरेज हो हैन। अर्डिनेट 1 र अर्डिनेट 2 को एभरेज जस्तो भ्यालु हो। म्हणजे यदि तिमीले फिल्डमा गएर चाहिँ यो O1 O2 O3 हरुको लेन्थ लिनको सट्टा यसरी तिमीले के हुन्छ यो M1 M2 M3 हरुको लेन्थ लियो भने चाहिँ फर्मुला भनेको एरिया भनेको यो सेगमेन्टको फर्स्ट सेगमेन्ट मैले ह्याच गरिदिन्छु यसलाई। जुन ह्याच गरेको छ यो ह्याच गरेको सेगमेन्टको एरिया चाहियो भने तिमीले ट्रापेजोइडको फर्मुला भने के गर्थ्यौ O1 + O2 डिभाइड बाइ 2 लाउँथ्यौ नि हैन त फर्मुला। यसको सट्टा अब डिभाइड 2 इन्टु के गर्थ्यौ हाइट भनेको अहिले केसमा के भयो d हुन्छ हैन इन्टु d गर्थ्यौ। त अब अहिलेको केसमा के भने यो O1 + O2 डिभाइड बाइ 2 को सट्टा अब हामीले के गर्छौं मिड अर्डिनेटको भ्यालु राख्छौं। भन्न खोजेको अब के भयो M1 इन्टु यो भनेको के टोटलमा M1 भयो इन्टु d। दोस्रो सेगमेन्टको के भयो M2 इन्टु d। थर्ड सेगमेन्टको M3 इन्टु d गरेर के हुन्छ तिमीले सबैको के हुन्छ यसरी निकाल्छ, सबैलाई सम गरिदिन्छ। सम गरेपछि के आउँछ टोटल एरिया आउँछ। त्यसलाई एज अ सिम्पल फर्मको टर्ममा लेख्ने भने एरिया प्लट भनेको के भयो यस्तो हुन्छ। एरिया प्लट भनेको d कमन आउँछ, त्यसै M1 + M2 + M3 डट mn सम्म गर्यो भने यसरी तिमीले एरिया निकाल्न सक्छ इरेगुलर बाउन्ड्री भएको लाइनको पनि। यो भनेको मिड अर्डिनेट मेथड भयो। एटलिस्ट हेडिङहरु बनाउने फिगरहरु बनाउने काम चाहिँ अनि फर्मुला मात्र भयो भने लेख्ने काम चाहिँ गरिराख है। यो बाहेक अब अर्को नेक्स्ट मेथड भनेको एभरेज अर्डिनेट मेथड छ। एभरेज अर्डिनेट मेथडमा चाहिँ सबै अर्डिनेटहरुको एभरेज गरे जस्तै गरी यहाँ चाहिँ कुरा चाहिँ फेरि सबै एउटै जस्तो लाग्छ तिमीलाई है, हुन पनि एउटै नै हो लजिकली हेर्ने भने थोरै मात्र फरक हुन्छ। जस्तै यहाँ चाहिँ के भन्छ भने एभरेज अर्डिनेट मेथडले चाहिँ तिमीले चाहिँ टोटल नम्बर अफ टोटल अर्डिनेट्स कतिवटा छ अब तिमीले मिड निकाल्न परेन कि नामले के भनेछ एभरेज अर्डिनेट भनेछ नि अर्डिनेटहरुको एभरेज निकाल्ने भनेको के छ यो O1 र O2 को एभरेज निकाले जस्तै गरी O1 र O2 को एभरेज निकाले जस्तै गरी यसलाई हामीले डिवाइडेड बाइ 2 इन्टु d गर्थ्यौ यो भनेको एभरेज निकाले जस्तै हो अर्डिनेटको भनेको जस्तो मिड जस्तै कुरा हो। जसरी पनि अभियसली है फिल्डमा के डाटा लिन्छ भन्ने कुरा मात्र हो। फिल्डमा मिडको डाटा लिएन तिमीले अर्डिनेटकै डाटा लिएर आयो भने अब त्यो अर्डिनेटको डाटाले युज गर्ने भने तिमीले के भन्छ सबै अर्डिनेटको डाटालाई प्लस गरिदिने भनेको अहिले के भन्छ यो फर्स्ट सेगमेन्ट मात्र हेर्ने भने त O1 + O2 डिवाइडेड बाइ 2 इन्टु d गरे हुन्थ्यो
हैन। तर हामीले सबै के हुन्छ सबै अर्डिनेटको एभरेज गर्छौँ, एकैचोटि सबैको निकाल्छौँ। भने हजुरको के हुन्छ O1 + O2 + O3 + O4 गरेर सबै अर्डिनेटको प्लस गर्ने डिभाइडेड बाइ कति गर्नु पर्यो नम्बर अफ अर्डिनेट कतिवटा हुन्छ जतिवटा एलिमेन्ट छ त्योभन्दा एक नम्बर बढी हुन्छ हैन। नम्बर अफ अर्डिनेट नै भन्दा गन्दा पनि भयो। टोटल नम्बर अफ अर्डिनेट जतिवटा छ त्यति डिभाइड बाइ n गरे पनि भयो। यदि n भनेको नम्बर अफ सेगमेन्ट हो भने यहाँ चाहिँ नम्बर अफ डिभिजन भनेको छ है, त्यो भएर चाहिँ n + 1 गर्नु पर्यो तिम्रो नम्बर अफ अर्डिनेट निकाल्नलाई। यदि नम्बर अफ अर्डिनेट थाहा छ भने अहिले के छ 1 2 3 हुँदै 8 सम्म गएको भने के भयो O1 + O2 + O3 गर्दै O8 सम्म पुग्ने डिभाइडेड बाइ 8 गर्ने इन्टु के हुन्छ अब त होलमा हो नि त, त्यो लेन्थ चाहिँ के गर्नु पर्यो बेस लेन्थ युज गर्नु पर्यो इन्टु यल युज गर्नु पर्यो। त्यसो भए फर्मुला भनेको के भयो एरिया भनेको O1 + O2 + O3 डट ON डिभाइडेड बाइ यदि नम्बर अफ अर्डिनेट भन्ने हो भने चाहिँ n भनेको नम्बर अफ अर्डिनेट भनेको भने चाहिँ n मात्र लेखे भयो। यदि n भनेको नम्बर अफ डिभिजन हो भने n + 1 गरेर यसलाई इन्टु यल गर्नु पर्यो, जुन चाहिँ एभरेज अर्डिनेट मेथड भनेको होल सबै अर्डिनेटको एभरेज निकाले जस्तो भयो नि त हैन। दुईटा चिजको एभरेज निकाल्ने बेला a + b डिभाइड बाइ 2 गरे जस्तो गरी यहाँ चाहिँ के हुन्छ 8 वटा चिजको एभरेज निकाल्ने बेला सबै त्यो 8 वटा चिज डिभाइडेड बाइ 8 गर्ने अनि के हुन्छ त्यसलाई हामीले एरिया मात्र ल्याउनु पर्यो इन्टु यल गरेर एरिया निकालेको। यो चाहिँ एभरेज अर्डिनेट मेथड भयो। फर्मुला मात्र फरक हो है, थोरै थोरै कन्सेप्ट फरक छ। यो फिल्डमा कुन डाटा लियो कसरी हामीले हिसाब गरेर छ त्यसकोमा डिपेन्ड भयो। यो गरेर नै एकैचोटि निकाले जस्तो भयो। अब अर्को भनेको ट्रापेजोइडल रुल। इक्जामको हिसाबले तिमीहरूलाई यो ट्रापेजोइडल रुल र सिम्पसन रुल एकदमै बढी इम्पोर्टेन्ट छ। लास्टको दुईटा ट्रापेजोइडल रुल र सिम्पसन रुल चाहिँ इक्जामको हिसाबले अलि बढी इम्पोर्टेन्ट छ है। ट्रापेजोइडल रुलमा के हुन्छ अब यसमा चाहिँ तिमीले डेरिभेसन हेरेर यसको यस्तो फर्मुला आउँछ भन्न नि पायो है। कुरा चाहिँ अहिले जुन ट्रापेजोइडको फर्मुला चाहिँ ट्रापेजोइडको फर्मुला नै लगाएर तिमीले डेरिभेसन गर्ने हो। भ्यालु मात्र तिमीले फरक तरिकाले राखेछ। यसमा चाहिँ गरेको के छ भन्दाखेरि अब होल यल नलिने, जस्तै हामीले एभरेज अर्डिनेट गर्यौ नि, एभरेज अर्डिनेटमा जस्तै गरे तिमीले के हुन्छ होल यलको मेजर नगरिकिन तिमीले के हुन्छ डी को ग्याप मात्र डी को डाटा मात्र मेजर गर्ने हो नि। अनि O1 O2 O3 सबैको डाटा लियो भने चाहिँ तिमीले एउटा मेथड भनेको ट्रापेजोइडल मेथड युज गर्न सक्छौ। यो ट्रापेजोइडल मेथडमा के हुन्छ इच एन्ड एभ्री सेगमेन्टलाई ट्रापेजोइड मानेको हो कि अगाडि जे हामी जे भन्दैछौँ त्यही नै हो है। अहिले के हुन्छ इच एन्ड एभ्री सेगमेन्टलाई तिमीले ट्रापेजोइड भन्ने मान्ने। त्यसरी तिमीलाई यहाँ देखाएको छ डेरिभेसनमा O1 र O2 को बिचमा बन्ने एरिया, O2 र O3 को बिचमा बन्ने एरिया, O3 र O4 को एरिया बन्ने सबै एरिया हुन्छ। त्यो सबैलाई जोड्ने भने के हुन्छ तिमीको टोटल एरिया निकाल्न मिल्छ। त्यो टोटल एरिया निकाल्ने भने इन टर्म्स अफ डी कमन लिएर हेर्ने भने टोटल एरिया भनेको के भयो यस्तो खालको फर्मुला आउँछ। डी भयो इन्टु फर्स्ट अर्डिनेट र लास्ट अर्डिनेटको हाफ सम गरेको हाफ अथवा मिन गरे जस्तो भयो प्लस अरु रिमेनिङ अर्डिनेट गरे भने के आउँछ टोटल एरिया आउँछ। यसलाई चाहिँ अझ मैले चाहिँ कसरी लेख्छु यो माथिको तरिकाले लेख्छु है। यसलाई म अझ ठुलो तरिकाले लेखिदिन्छु। मैले सम्झिनु पर्यो भने चाहिँ म चाहिँ यसरी सम्झिन्छु d/2 भन्छु। त्यो बाइ 2 पनि मैले बाहिर निकाल्छु। त्यसपछि के गरे ब्राकेट ब्राकेटमा के गर्ने फर्स्ट अर्डिनेट प्लस लास्ट अर्डिनेटको सम बाँकी सबैको के हो 2 टाइम्स भनेको के हुन्छ 2 टाइम्स O2 प्लस O3 प्लस डट हुँदै ON सम्म। यो मैले किन सम्झेँ भन्दा नेक्स्ट यसपछि आउने फर्मुला पनि यस्तै यस्तै नेचरको हुन्छ के, तर एउटा एउटै नेचर बनाएर चाहिँ सम्झिन सजिलो हुन्छ। म चाहिँ यसरी सम्झिन्छु, पुरा एउटै हो जुन सम्झे पनि। d/2 O1 प्लस ON अनि प्लस 2 टाइम्स अरु रिमेनिङ है। त्यो बाइ 2 कमन लिएको मात्र कुरा हो, अरु केही हैन। त्यही भएर म जुन तलपट्टि निलो लाइनले डार्क बनाइदिन्छु नि, यो निलो लाइनले डार्क बनाएको सम्झिन्छु मैले माथिको भन्दा है। यो भनेको के छ टोटल एरिया भनेको d/2 ब्राकेटमा के छ हेर्न सक्छौ तिमीले फर्स्ट अर्डिनेट प्लस लास्ट अर्डिनेट प्लस 2 टाइम्स सम अफ अदर अर्डिनेट्स। यो भनेको ट्रापेजोइडल रुल हो। लास्टमा जाउँ अर्को सिम्पसन रुल। सिम्पसन रुलमा कसरी गर्ने सिम्पसन रुलमा चाहिँ अलिकति यसमा फरक भनेको चाहिँ तिमीहरुको दुईटा सेगमेन्ट हैन कि तीनटा आई मिन दुईटा अर्डिनेटको हैन कि तीनटा अर्डिनेटलाई लिएर काम गर्छ। भन्नाले एकैचोटी दुईटा सेगमेन्टको एरिया निस्किन्छ। तिमीले हेर्यो भने चाहिँ यहाँ हेर्यो भने O1 भन्ने एउटा
अर्डिनेट छ, O2 भने अर्को अर्डिनेट, O3 भने अर्डिनेट छ। तिमीले यसको होल टोटलको एरिया निकालिरहेको हुन्छ। यो टोटलको एरिया निकाल्ने बेला अब अगाडिसम्म हामीले बाउन्ड्री के मानेको थियौँ? O1 भन्ने छ एउटा, O2 भन्ने छ। तिमीले के गरेको थियो? यसलाई चाहिँ तिमीले तलपट्टि बेस लाइन छ, तलपट्टि होरिजेन्टल नभए यसलाई चाहिँ इन्क्लाइन हामीले स्ट्रेट लाइन मानेका हुन्छ हैन। ग्राउन्डमा कर्भ नेचरको भयो भने यसलाई हामीले स्ट्रेट लाइन मानिरहेको छ। स्ट्रेट लाइन मान्दाखेरिसम्म तिमीले ट्रापेजोइडल रुल युज गरे सजिलो भयो है। ट्रापेजोइडल रुल लाएर गर्ने यदि स्ट्रेट लाइन मानेको हो भने यो बाउन्ड्रीलाई चाहिँ। तर सिम्पसन रुलले के भन्छ भने स्ट्रेट लाइन नमान्ने भन्छ, किनभने फिल्डमा त के हुन्छ त्यो कर्भ नेचरको आएको हुन्छ नि त कहिलेकाहीँ हैन। तर कर्भ नै हो भने त कर्भ नै मानौँ भन्छ, तर कर्भ त फेरि फिल्डमा जस्तो पनि कर्भ हुन सक्छ। कुनै रियलिस्टिक हामीले बनाउने कर्भ पनि छ भने म्याच नहुन सक्छ, जुन पाइ त्यही हावा हुन सक्छ। त्यो भन्छ अब यसले चाहिँ के हुन्छ, यो माथिको जुन एउटा के हुन्छ तीनटा सेगमेन्ट लिएर O1 O2 प्लस अर्को O3 भनेको चाहिँ तीनटा अर्डिनेट लिएर अनि यो तीनटा अर्डिनेट बराबरको तिमीले के गरेको हुन्छ एउटा के मान्छ यसरी एउटा प्याराबोलिक कर्भ एज्युम गर्छ। माथिपट्टि यसले के भन्छ एउटा प्याराबोलिक कर्भ युज गर्छ। भन्न खोजेको के हो अब तिमीहरूको यो तिमीले हेर्छ FED भन्ने बाउन्ड्री मान्छ। ट्रापेजोइड भएको के हुन्छ F देखि E सम्म एउटा स्ट्रेट लाइन मान्थ्यो अनि E देखि अब अर्को के भन्छ यहाँ D छ भने D सम्म अर्को स्ट्रेट लाइन मान्थ्यो यसरी। तर यसले के भन्छ यसले चाहिँ होल कर्भ मान्छ। कर्भ मान्यो भने तल माथिको पोर्सन हेलो सुन्नेछ म बोलेको? स्क्रिन पनि देखिरहेछ? देखिरहेछ सर। यसको फर्मुला हेर्यो भने सिम्पसन रुललाई हेर्यो भने चाहिँ फर्मुला के छ? अहिलेको D/2 वाला थियो भने यसको D/3 वाला आउँछ फर्मुला। टोटल एरिया भनेको के हुन्छ D/3 D भनेको स्मल d नै हो है। त्यही दुईटा अर्डिनेटहरुको बीचको ग्याप तीनटा भनेपछि तीनटा भन्नु पर्दैन, अहिले दुईटा नै हो। दुईटा अर्डिनेट बीचको ग्याप नै हो D भनेको। फर्मुला चाहिँ के हुन्छ फर्स्ट अर्डिनेट प्लस लास्ट अर्डिनेट, अगाडिको जस्तै फर्स्ट अर्डिनेट प्लस लास्ट अर्डिनेट अनि 4 टाइम्स चाहिँ के गर्ने इभन अर्डिनेटको सम भनेको O2 प्लस O4 प्लस O6 जस्तो खालको के हुन्छ इभन अर्डिनेटहरुको के गर्ने सम प्लस के हुन्छ 2 टाइम्स चाहिँ अड सेमेस्टर सरी अड अर्डिनेटहरुको सम 5 यसरी। यसको फर्मुला भनेको यस्तो भन्छ। यस सम्झिनु पर्यो भने एरिया भनेको के छ टोटल एरिया भनेको कमन डिस्टेन्स डिवाइड बाइ 3 ब्राकेटमा चाहिँ फर्स्ट अर्डिनेट प्लस लास्ट अर्डिनेट अनि तलपट्टि छ प्लस 4 टाइम्स सम अफ इभन अर्डिनेट प्लस 2 टाइम्स सम अफ अड अर्डिनेट। यो चाहिँ सिम्पसन रुल हो। सिम्पसन रुलले के गर्छ बाउन्ड्रीलाई चाहिँ तिमीहरुको कर्भ नेचरको मानिरहेको हुन्छ। अझ स्पेसिफिकली भन्यो भने प्याराबोलिक कर्भ नेचरको मान्छ। तिमीलाई के लाग्छ ट्रापेजोइडल रुलबाट अलि करेक्ट रियलको एन्सर आउँछ होला कि सिम्पसनबाट अलि रियलको एन्सर आउँछ होला? कुन मेथड अलि बढी एक्युरेट होला? सर सिम्पसनबाट। सिम्पसनबाट बढी एक्युरेट होला। तर कस्तो बेला यदि ग्राउन्ड पनि के छ कर्भ नेचरको छ भने है। यदि स्ट्रेट नै छ भने त बरु गरिराख्नु परेन। स्ट्रेट नै छ भने ट्रापेजोइडल रुलले सफिसिएन्टली हुन्छ राम्रो डाटा आउँछ है। त्यो कर्भ नेचरको छ भने तिमीले सिम्पसन रुल लगायो भने अलिकति करेक्ट आउँछ अलि आउला। त्यो तिमीले एन्सर चेक गर्न पर्ने हुन्छ। कहिलेकाहीँ दुईटैबाट एन्सर निकाल भन्छ। ट्रापेजोइडबाट पनि निकाल्न पर्ने हुन्छ सिम्पसनबाट पनि निकाल्न पर्ने हुन्छ भ्यालु एउटै नआउन सक्छ। जेनरली आउँदैन किनभने कर्भ बाउन्ड्री नै कर्भ मानिसकेपछि फरक त आउनु भइहाल्यो। ल यिनीहरु चाहिँ के भयो तिमीहरुको मेथड्स भयो। यति मात्र छैन एरिया निकाल्ने अरु थुप्रै मेथड्स छ। यो भनेको फिल्डबाट लिएर आउने डाटाको आधारमा हो। अब अरु कुराहरु हामीले नेक्स्ट क्लासमा पढ्छौं। नेक्स्ट क्लासमा अरु मेथडहरु आउँछ हाम्रो।
नेक्स्ट मेथडमा चाहिँ हामीले यो मेरिडियन मेथड, डबल मेरिडियन मेथड, ल्याटिट्युड र डिपार्चरको मेथड र कोअर्डिनेट मेथड भनेको तिमीले यदि यो फिल्डमाबाट लिएर आएको डाटालाई तिमीले पेपरमा ल्याएर प्लट गर्यो भने त्यो प्लट गरेको आधारमा अब त्यो प्लट गरेको एरिया डाटाबाट चाहिँ तिमीले एरिया निकाल्न पर्यो भने यस्तो तरिकाले एरिया निकाल्न मिल्छ क्लोज्ड फिगरहरूको लागि, जुन हामीले नेक्स्ट क्लासमा पढ्छौँ। अनि यसको पहिला सुरुमा यसको न्युमेरिक गरेर ल, जुन हामीले अहिलेसम्म पढ्यौँ यसको न्युमेरिक गर्छौँ पहिला सिम्पसन रुल र ट्रापेजोइडल रुलको, त्यसपछि बल्ल यो क्लोज ट्राभर्सहरूको लागि हेरौँ ल है त। ल आजलाई त्यसो भए यहीँ एन्ड गरौँ। सिनेटनेस डाउनलोड गर्छु म। ल एन्ड गर्दै है क्लास।